फाइनेन्सियल लिटरेसी एन्ड पर्सनल फाइनेन्स। फाइनेन्सियल लिटरेसी भन्नाले चाहिँ सबैभन्दा पहिला चाहिँ पैसालाई कसरी म्यानेज गर्ने, पैसालाई कसरी चलाउने, यानि कि त्यो पैसालाई कसरी ह्यान्डल गर्ने भन्ने बुझिन्छ। ल फाइनेन्सियल लिटरेसी थाहा भएको मान्छेले चाहिँ आर्थिक रूपमा जिम्मेवारी ग्रहण गर्न सक्नुपर्नेछ। अब एज अ स्टुडेन्ट लाइफमा फाइनेन्सियल लिटरेसी एकदमै इम्पोर्टेन्ट हुने गर्दछ। हामीलाई लाग्न सक्छ कि हामीले त अब एज अ पैसाको महत्त्व चाहिँ अलिकति बढी चाहिँ जुन चाहिँ आफूले स्ट्रगल गरेर कमाइरहेको छ उहाँहरूलाई नै अलिक बढी नै थाहा हुन्छ। एन्ड इन कम्पेरिजन्स टु अरूले दिएर आफ्नो एक्सपेन्डिचरहरू खर्च आफ्नो निडहरू चाहिँ पुरा गरिरहेको हुन्छ। अब हामी धेरै जस्तो स्टुडेन्ट्सहरू चाहिँ पुरै आफ्नो फ्यामिली स्पोन्सर हो तिनीहरूबाट नै पैसाहरू पाएर चाहिँ हामीले एक्सपेन्सेस निडहरू पुरा गरिरहेका हुन्छौँ। त्यसमा चाहिँ हामीले आफ्नो पैसा चाहिँ कसरी म्यानेज गर्ने भन्ने कुरामा चाहिँ आफूले चाहिँ अलिकति आफूले चाहिँ अवेर हुनुपर्ने गर्दछ। अब पर्सनल फाइनेन्सको कुरा गर्दाखेरि चाहिँ हामीले पर्सनली कसरी पैसाहरू म्यानेज गर्ने भन्ने बुझिन्छ। पर्सनल फाइनेन्सको कुरा गर्दाखेरि चाहिँ हामीले चाहिँ आफ्नो एक्सपेन्सेसहरू ट्र्याक गरेर बजेटहरू केही कुरामा कति पैसा छुट्याउने भन्ने कुरामा चाहिँ हामीले आफूले चाहिँ अवेर हुनुपर्दछ। त्यसमा लागि चाहिँ हामीले केही कुराहरू पैसा म्यानेज गर्नको लागि चाहिँ हामीले कपीहरूमा टिपेर राखिरहेको हुन्छौँ, तर हामीले चाहिँ टिपिरहेको हुन्छौँ। त्यस्तै गरी ग्यापहरू पनि हुने गर्दछन् जुनमा चाहिँ हामीले बजेटहरू ट्र्याक गर्न सक्छौँ, एक्सपेन्सेसहरू ट्र्याक गर्न सक्छौँ। त्यसमध्ये चाहिँ एउटा एप चाहिँ माई मनी ट्र्याक एक्सपेन्सेस एन्ड बजेट भन्ने त्यो चाहिँ हाम्रो सुरक्षा दिदीले युज गर्नुहुँदो रहेछ। उहाँहरूले चाहिँ हामीलाई यो एक्सप्लोर गराउनु भएको, यो चाहिँ एकदम राम्रो छ। यसको इन्टरफेस चाहिँ यस्तो हुँदैछ, हजुरहरूले पनि यसमा चाहिँ एकचोटि एक्सप्लोर गर्नु होला। हामीले चाहिँ हाम्रो फ्रेन्ड अनि हाम्रो फ्रेन्डले दिएको कुनै गिफ्टलाई अनि त्यसपछि हाम्रो फ्रेन्डले दिएको क्लासलाई चाहिँ यसको इन्कमको रूपमा लिन सकिन्छ। इन्कम हामीले चाहिँ खर्च एक्सपेन्सेस गर्दाखेरि चाहिँ इन्कम अनुसार चाहिँ खर्च गर्नुपर्ने हुन्छ। म चाहिँ बिजनेसको बारेमा भन्न गइरहेको छु। सिम्पल टर्ममा एक्सपेन्सेस भनेको हामीले गरेको खर्च र कस्ट हो। बट इन एकाउन्टिङ टर्म एक्सपेन्सेस गरेको यो कस्ट हो एउटा टेबल जसले जो चाहिँ हामी चाहिँ बिजनेसको त्यो गर्न इन्कम अन गर्नको लागि पेड गरेको कस्ट हो। अनि मैले जसले गरेको यहाँ मैले गरेको आफ्नो मन्थली खर्च कसरी गरेको जस्तै यहाँ मैले चार्ट बनाएको छु। अनि मैले त्यसलाई 3टा भागमा डिभाइड गरेको छु। क्याटेगोरी डिस्क्रिप्सन एन्ड एमाउन्ट हो। अनि फर्स्टमा चाहिँ हाइजिन किट्स, अनि चाहिँ हाइजिन किट्समा चाहिँ भन्दाखेरि चाहिँ सोप किनेको थियो, अनि स्याम्पल, अनि टुथपेस्ट, ब्रस, सेरम, नेल कटर। अनि सोपको चाहिँ मैले सोप चाहिँ 150 किनेको थिएँ, अनि स्याम्पल चाहिँ 250 को, अनि टुथपेस्ट चाहिँ 20 को, अनि ब्रस चाहिँ 35 को, अनि सेरम चाहिँ 235 को, अनि नेल कटर चाहिँ 90 रुपिस। अनि सेकेन्डमा फुडमा चाहिँ मैले चाहिँ खर्च गरेको अनि कफी खानलाई मोमो चकलेट्स, अनि कफी चाहिँ मैले 140 रुपियाँ खाएको थिएँ, अनि मोमो 20 को, चकलेट चाहिँ 100 को, अनि थर्डमा चाहिँ स्नट आउँथ्यो। त्यसमा पर्छ पेन, बुक, रजिस्टर, अनि कपी मैले किनेको थिएँ। अनि पेन चाहिँ मैले 300 को एक प्याकेट किनेको थिएँ, अनि बुक चाहिँ 3000 को चाहिँ मजाको खर्च, अनि रजिस्टर चाहिँ 600 को, अनि कपी चाहिँ 1000 को खर्च। अनि फोर्थमा चाहिँ हेल्थ केयरमा मैले मेडिसिन किनेको थिएँ 30 रुपियाँ को, अनि इयरबड्सको काम त्यो गर्ने सफा गर्नुलाई 25 रुपियाँ किनेको थिएँ। अनि इन्टरटेनमेन्ट फिल्डमा आउँछ, अनि त्यसमा चाहिँ मैले त्यो अस्ति जाँदाखेरि घुम्न, अनि दोस्रो घुम्नु गर्थेँ। त्यसमा चाहिँ आइसक्रिम मैले खाएको थिएँ, अनि वाटर पनि खाएको थिएँ। अनि त्यो आइसक्रिम चाहिँ 50 को खाएको थिएँ, अनि वाटर चाहिँ 40 को, अनि टोटल चाहिँ मेरो खर्च चाहिँ पुरै 6195 रुपियाँ भएको थियो। अनि त्यस्तै मैले आफूले चाहिँ त्यो म्यानेज गरेर राखेको थिएँ। Good morning everyone, Good morning everyone, it's me Coach Manikonda. आजको मेरो टपिक रहेको छ नेट भनेको हाम्रो जीवनमा नहुने एउटा अति आवश्यक कुरा हो। अब जस्तै कि हामीले सुखी जीवनयापन गर्नको लागि घाँस कपास र शिक्षा
अति नै आवश्यक हुन्छ। अब जस्तै इक्जाम्पलमा भन्नुपर्दा अहिले मेरो बेग भाँचिसकेको छ र बेग भाँचेको कारण डोस्टेलबाट कलेज जब बुक लिएर जान धेरै गाह्रो भइरहेछ र हामीले कलेज जोइन गरेको पनि लगभग 1 महिना भइसक्यो र ड्रेस पनि सिलाएर आइसकेको छ। अब ड्रेस सिलाएर आइसकेको छ र पुरै कम्प्लिट ड्रेसमा जानको लागि हामीले अहिले जुत्ता पनि चाहिन्छ र अहिले मेरो लागि निड भनेको चाहिँ मेरो लागि जुत्ता र बेग हो। अब वान्समा भन्दाखेरि अब सृजनाको कुरामा वान्स नभए बाँच्न सकिने हो। वान्समा यस्तो छैन जस्तै सृजनाले भन्दाखेरि मलाई अहिले बेगको आवश्यकता हो भने अब बेग त डिफ्रेन्ट टाइपको पाइन्छ। एउटा 1000 को हुन्छ, एउटा 2000 को हुन्छ। अनि 1000 मा पनि त्यही काम हुन्छ जस्तै झोलामा बुकला हालेर अनि लाग्ने नै हो। अनि 2000 को पनि त्यही काम। हामीहरूले आवश्यकता भनेको चेन हो, तर 2000 को हामीहरूले वान्स भयो, हामीहरूको चाहना भयो कि। अनि त्यसपछि भन्दाखेरि अब सु चाहियो, सुको पनि त 1500 अनि 300 3000 जस्तै हुन्छ नि त। अब त्यो दुईटैको काम त एउटै हो। जस्तै हामी 3000 को लियो भने हाम्रो वान्स भयो। अब वाटर बोटलको कुरा गर्दाखेरि त्यो वाटर बोटल 100 रुपियाँमा पनि पाउँछ अनि 200 मा पनि पाउँछ। अनि दुईटैको काम त एउटै हो। अनि 200 को लियो भने हो हाम्रो वान्स। योभन्दा पनि हामी Hello everyone, I am Disha Malik. र आजको मेरो टपिक रहेको छ ब्याङ्क अकाउन्ट। ब्याङ्क अकाउन्ट भनेको के हो त? ब्याङ्क अकाउन्ट भनेको एउटा फाइनेन्स अकाउन्ट हो जसले चाहिँ हाम्रो पैसाको लेनदेन गर्ने काम गर्छ। जस्ट मानिलिनु अहिले हाम्रो हातमा चाहिँ एउटा सर्टेन अमाउन्ट अफ पैसा भने त्यो पैसा चाहिँ हामीले कहाँ गएर सेफली राख्नु त? घरहरूमा राख्ने बेला चाहिँ हाम्रो कहिले मासिने कहिले हराउने जस्तो केसेसहरू हुन्छ। अनि त्यसलाई ओभरकम गर्नाले चाहिँ हामीले ब्याङ्क अकाउन्टमा हाम्रो त्यो पैसाहरू राखिन्छ। त्यो ब्याङ्क अकाउन्टको के छ भने एउटा बेनिफिट के छ भने राख्नुको ब्याङ्क अकाउन्टमा राख्नुको बावजुद हामीले ब्याङ्क इन्ट्रेस्टको रेटको हिसाबले चाहिँ पैसा राख्नुको बावजुद चाहिँ हामीले सर्टेन अमाउन्टको चाहिँ हामीले इन्ट्रेस्ट पाइरहेको हुन्छ, जसले गर्दा चाहिँ हाम्रो पैसाको भ्यालु चाहिँ अझै बढिरहेको हुन्छ। त्यहाँ पैसा छन पनि छ, हाम्रो त्यो ब्याङ्कको इन्ट्रेस्टले गर्दा चाहिँ हाम्रो पैसाको अमाउन्ट पनि अलिअलि गरेर बढिरहेको छ। अनि ब्याङ्क अकाउन्ट चाहिँ हाम्रो 3 प्रकारको हुन्छ। एउटा भनेको सेभिङ, करेन्ट र फिक्स्ड अकाउन्ट हो। सेभिङ करेन्ट अकाउन्टमा चाहिँ हाम्रो के हुन्छ भने अहिले पैसा राखेको छ भने अहिले मलाई चाहियो अरे भनेपछि चाहिँ हामीले जति बेला पनि आफूले चाहिने टाइममा चाहिँ हामीले निकाल्न सकिन्छ भने सेभिङमा चाहिँ हामीले त्यस्तो गर्न सकिँदैन। सर्टेन टाइममा निकाल्न सकिन्छ। र फिक्स्ड अकाउन्टमा भन्नु पऱ्यो भने चाहिँ हाम्रो ब्याङ्कले नै एउटा जस्तो इक्जाम्पलको लागि चाहिँ ब्याङ्कले एउटा टाइम तोक दिएको हुन्छ र 12 महिनापछि चाहिँ बल्ल 12 महिनासम्म चाहिँ तपाईँले आफ्नो पैसा सेभ गर्नुपर्ने हुन्छ र त्यसपछि 12 महिनासम्म कटेपछि मात्र हामीले आफ्नो पैसा निकाल्न सक्नुहुन्छ। र भोलिको दिन हामीले कुनै ब्याङ्क अकाउन्ट खोल्न गइरहेको छौँ भने चाहिँ ब्याङ्कले चाहिँ सर्टेन अमाउन्ट अफ सर्टेन केही रिक्वायरमेन्टहरू चाहिँ तोकेको हुन्छ। र त्यो रिक्वायरमेन्ट भनेको चाहिँ हाम्रो फर्स्टमा हुनुपर्छ हामीसँग चाहिँ फोन नम्बर र इमेल हुनुपर्छ। अर्को भनेको हाम्रो नागरिकता हुनुपर्छ। अनि अरू रिसेन्टली खिचेको पासपोर्ट साइज फोटो दुईवटा हुनुपर्छ। अनि हाम्रो के अरे त्यो फर्म फिलअप गर्दा चाहिँ हामीले आफ्नो एड्रेस पनि थाहा हुनुपर्छ। आफू करेन्टली कहाँ बसिरहेको छौँ भनेर चाहिँ हामीले चाहिँ हाम्रो त्यहाँ फर्ममा राखिदिएको हुन्छ ठाउँ हामीले चाहिँ त्यहाँ आफ्नो म्याप क्रिएट गर्नुपर्ने हुन्छ। अनि सिग्नेचर पनि हाम्रो एउटा फिक्स्ड हुनुपर्छ। सिग्नेचर कुनै ठाउँमा अर्को गऱ्यो भने चाहिँ हाम्रो त्यो अकाउन्ट भ्याल्यु हुँदैन। र नागरिकतामा हामीलाई मेन चाहिने भनेको चाहिँ यो माथि लेखिएको नाम र नागरिकताको नम्बर र यो दर्ता गरिएको नम्बर एकदमै इम्पोर्टेन्ट छ। र हामीले हाम्रो ब्याङ्क अकाउन्ट भन्ने बेलामा चाहिँ हाम्रो बर्थडे चाहिँ इङ्ग्लिसमा पनि हामीले थाहा हुनु एकदमै जरुरी छ। र हाम्रो पेरेन्ट्सको नाम पनि हामीले चाहिँ पेरेन्ट्सको नागरिकतामा जे नाम छ हामीले त्यही नाम लेख्नुपर्ने हुन्छ। र फर्म फिल गर्दा चाहिँ हामीले चाहिँ हाम्रो के अरे नामहरू चाहिँ सबै ब्लक लेटरमा लेख्नुपर्ने हुन्छ। र इक्जाम्पलको लागि चाहिँ यता मैले चाहिँ हिमालयन ब्याङ्कको एउटा फर्म राखिदिएको छु। फर्मको प्रकारहरू चाहिँ सबै यस्तै नै हुन्छ। हरेक ब्याङ्कको नै यस्तै नै हुन्छ। कुनै डिफ्रेन्स आउन सक्छ, तर सबैको मेन एम भनेको चाहिँ त्यो एउटै नै हुन्छ। र हजुरहरूलाई कुनै कन्फ्युजन हुन्छ भने चाहिँ कुनै पनि वेबसाइटमा गएर चाहिँ हेर्दा हुन्छ। थ्याङ्क यू। हेलो एभ्रिवान, माइसेल्फ सोफिया लामा। सो आज चाहिँ म डिमेट एकाउन्टको बारेमा चाहिँ केही आफ्नो प्रेजेन्टेसन गरिरहेको छु। फर्स्टमा डिमेट एकाउन्ट भनेको के हो त? डिमेट एकाउन्ट भनेको चाहिँ त्यस्तो खालको डिमेटलाइजेसन एकाउन्ट हो जसले चाहिँ सेयरहरूलाई चाहिँ किनबेच गर्नको लागि चाहिँ हेल्प गर्छ। र मेनली चाहिँ डिमेट एकाउन्टले चाहिँ
त्यो सेयरहरूलाई चाहिँ अनलाइनमा पनि त्यो कन्भर्ट गर्नको चाहिँ हेल्प गर्दछ। पहिला चाहिँ सेयर गरेको मान्छेहरूले चाहिँ विभिन्न कागजपत्र सर्टिफिकेटहरू चाहिँ फिजिकली नै पाउने गर्थ्यो र त्यो सर्टिफिकेटहरू चाहिँ च्याट्ने हराउने खालको विभिन्न प्रब्लमहरू चाहिँ क्रिएट गर्थ्यो र त्यसले गर्दाखेरि चाहिँ हाम्रो हामीले सेयर गुमाउने चान्स पनि एकदमै हाई हुन्थ्यो। सो यसको ओभरकम गर्नको लागि चाहिँ डिमेट एकाउन्ट आएको छ। डिमेट एकाउन्टले चाहिँ यी विभिन्न कागजपत्र सर्टिफिकेट्सहरू चाहिँ अनलाइनमा कन्भर्ट गर्न हेल्प गर्दछ र जसले गर्दा चाहिँ हाम्रो सेयर गुमाउने चान्स पनि धेरै हाई हुँदैन। सो डिमेट एकाउन्टको लागि पनि सर्टेन रिक्वायरमेन्ट्सहरू रहेको छ। फर्स्टमा चाहिँ म चाहिँ सिटिजनसिप्सलाई चाहिँ फेरि पनि हाइलाइट गर्न चाहेँ र सिटिजनसिप्सको मेन चाहिने पार्ट भनेको चाहिँ सिटिजनसिपको नम्बर र इस्यु गरेको डेट। नम्बर चाहिँ टपमा रहेको हुन्छ र इस्यु डेट चाहिँ पछाडि रहेको हुन्छ। यो दुइटा चाहिँ हामीले मेन चाहिएको हुन्छ। र अर्को भन्नुपर्दा त्यसैसम्म भन्नुपर्दाखेरि चाहिँ हाम्रो प्यान कार्ड हो। प्यान कार्डमा पनि हामीले मेन चाहिने भनेको प्यान नम्बर हो जुन चाहिँ टपमा रहेको हुन्छ र अरू भन्नुपर्दाखेरि चाहिँ प्यानको इस्यु गरेको डेट हो यो चाहिँ तल नै डाउनमा नै हुन्छ। यो प्यान नम्बर चाहिँ हामीले इङ्ग्लिस नेपाली दुवै वेमा चाहिँ पाउन सक्छौँ। सो यसमा पनि चाहिँ हामीले नागरिकताको चाहिँ नम्बर हामी एड गरेको हुन्छ। सो नागरिकताको नम्बरहरू र प्यान नम्बर चाहिँ एकदमै इम्पोर्टेन्ट भयो। त्यो सँगसँगै चाहिँ हामीले चाहिँ पासपोर्ट साइज फोटो दुइटा चाहिन्छ। अनि त्यसको भनेको ब्याङ्किङ डिटेल्स अनि इन्कम सोर्सेस, त्यसपछि एड्रेस प्रुफ र अदर्स भन्नाले चाहिँ फोन नम्बर इमेल नम्बरहरू चाहियो। अब यसमा चाहिँ एड्रेस प्रुफ भन्नाले चाहिँ हामीले फर्म भर्दै गर्दाखेरि चाहिँ हामीले एउटा खाली ठाउँ भेटाउँछौँ। त्यो खाली ठाउँमा चाहिँ हामीले करेन्ट लोकेसनको बारेमा चाहिँ एउटा ह्यान्डरिटन म्याप चाहिँ बनाउनु पर्ने हुन्छ। हामी अहिले जुन ठाउँमा बसिरहेको छौँ त्यसको एरियाको चाहिँ हामीले म्याप बनाउनु पर्ने हुन्छ। र अर्को भन्नुपर्दाखेरि चाहिँ यो डिमेट एकाउन्ट बनाउनु बेला चाहिँ हामीले 150 रुपियाँ चाहिँ हामीले लिएर जानुपर्ने हुन्छ। 50 रुपियाँ चाहिँ हाम्रो ओपनिङ चार्ज हुँदैन। 100 रुपियाँ चाहिँ एनुअल अपडेटिङ चार्ज हुन्छ र टोटलमा चाहिँ 150 चाहिँ यो अकाउन्ट बनाउने बेला चाहिँ लिएर जानुपर्ने हुन्छ। र अर्को भन्नुपर्दा हामीले चाहिँ हाम्रो बर्थ डेट चाहिँ दुवै ल्याङ्ग्वेजमा चाहिँ थाहा हुनुपर्छ। नेपाली र इङ्ग्लिस बोथमा चाहिँ थाहा हुनुपर्ने हुन्छ। र चाहिँ हामीले सर्टेनली डिमेट एकाउन्टको चाहिँ इक्जाम्पल हेर्न सक्छौँ। र अकाउन्टमा पनि विभिन्न प्याटर्नहरू त्यसलाई सेम नै हुन्छ। र यसमा पनि हामीले अब यसमा चाहिँ सिटिजनसिप्सको अनि त्यसपछि प्यान नम्बरको चाहिँ कहाँ युज भएको छ भनेदेखि चाहिँ हामीले देख्न सक्नुहुन्छ। सिटिजनसिपको नम्बर पनि फर्ममा चाहिँ हामीले राख्नुपर्ने हुन्छ र त्यसपछि प्यान नम्बर पनि हामीले त्यसलाई एड गर्नुपर्ने हुन्छ। र यतापट्टि चाहिँ हामीले म्याप पनि बनाउनु पर्ने हुन्छ। र यहाँ ह्यान्डरिटन म्याप हो जो चाहिँ हाम्रो यहीँको म्याप यही सालुपाटोको र डोस्टेलको चाहिँ यो म्याप रहेको छ जुन चाहिँ हामीले हातबाट बनाउनु पर्ने हुन्छ। हेलो एभ्रिवान, सेयर मार्केटिङ बुझ्नुभन्दा अगाडि सेयर भनेको के हो कुरा बुझ्नुपर्दछ। सेयर भनेको जब ठुला कम्पनीहरू सञ्चालन गर्दा जब कम्पनीहरूसँग बढी पैसा हुँदैन भने हामीले जनतासँग पैसा लिएर जुन आफ्नो कम्पनीको केही पर्सेन्टेज हिस्सा जनतालाई दिन्छौँ बेच्छौँ भने त्यो सेयर हो। सेयर प्राइभेट कम्पनीहरूले सञ्चालन गर्न सक्दैन, पब्लिक कम्पनीहरूले मात्र सेयर सञ्चालन गर्दछ। उदाहरणको लागि हाम्रो एडभान्स एकाडेमी हाम्रो प्राइभेट संस्था हो। यसले सेयर सञ्चालन गर्न सक्दैन भने एउटा उदाहरण हाम्रो पब्लिकमा हाम्रो कृषि विकास ब्याङ्क त्यसले मात्र सेयर सञ्चालन गर्दछ। त्यसरी सेयर मार्केटिङ सरल भाषामा बुझ्नुपर्दा सेयरहरूको खरिद बिक्री गर्नु हो। मानव कि लक्ष्मी विकास ब्याङ्कको सञ्चालन गर्नको लागि 1 करोड रुपियाँ चाहिन्छ, जसमध्ये लक्ष्मी विकास ब्याङ्कसँग 50 लाख रुपियाँ छ अनि बाँकी 50 लाख रुपियाँ उसले के गर्दछ भने जनतासँग लिने गर्दछ। जनतासँग लिन्छ र उसले त्यसले कसरी सेयर डिभाइड गर्दछ भने एउटा सेयरको रु 500 लिन्छ, एउटा सेयर लिनको लागि 500 लिन्छ र उसले 50 लाख रुपियाँलाई 500 डिभाइड गरी 10,000वटा सेयरहरू सञ्चालन गर्दछ। अर्थात् 10 लाख सेयर छुटाउँछ र आफूले 10 लाख सेयर छुटाउँछ र आफूले जतिवटा सेयर यसबाट लिन्छौँ त्यसबाट हामीले 500 को दरले त्यति रुपियाँ हामीले त्यो लक्ष्मी विकास ब्याङ्कलाई दिन्छौँ। पछि गएर त्यो सेयरको भ्यालु बढ्छ। मानव कि एउटा सेयरको 500 मा खरिद गरेको भने पछि 530 भयो भने त्यो प्रफिट भयो र त्यसलाई बेच्यो भने 30 रुपियाँ प्रफिट भयो भने त्यसरी नै सेयर मार्केटिङ भनेको त्यही नै हो कि सेयर खरिद्ने र पछि गएर बिक्री गर्ने हो। अनि
एउटा सेयर मार्केटमा हाम्रो सेयर है यो यसमा हामीले सेयर कसरी खरिद बिक्री गर्छौँ भन्ने हुन्छ। यसमा कुनै पनि पब्लिक कम्पनीहरूले सेयर छोड्दा अथवा सञ्चालन गर्दा यसमा फेसबुक जस्तै पोस्ट हुन्छ र यसमा आइपिओ पनि हुन्छ र हामीले आफ्नो आवश्यकता अनुसार सेयर खरिद बिक्री गर्न सक्छौँ। थ्याङ्क यू। So hello everyone, I am Monica and I'm here to talk about smart spending habits. So smart spending habits, first of all हामीले चाहिँ एउटा प्लान बनाउनु पर्छ। फर्स्टमा प्लान चाहिँ कस्तो भन्दाखेरि चाहिँ अब एउटा मन्थली वा विकली चाहिँ कति अमाउन्ट चाहिँ स्पेन्ड गर्ने भनेर चाहिँ एउटा सर्टेन अमाउन्ट चाहिँ तोकेर राख्ने। अनि त्यसपछि अर्को भनेको बजेट डिभिजन चाहिँ 50, 30 र 20 रुल्सको अप्लाई गरेर चाहिँ बजेट डिभिजन गर्ने। 50%मा चाहिँ निड, 30% वान र 20% चाहिँ सेभिङ गरेर चाहिँ इन्कम डिभिजन गर्ने। सो त्यसले चाहिँ हाम्रो निड, वान र सेभिङ तिनटै सेटिस्फ्याक्ट्री हुन्छ। अनि अर्को भनेको चाहिँ पेसेन्स लेभल चाहिँ हुनुपर्छ आफूमा। सो त्यो पेसेन्स चाहिँ आफू इनएबिलिटी हो नि। सो त्यसमा चाहिँ कसरी भन्दाखेरि चाहिँ अब बाटोमा जे देख्यो त्यो राम्रो लाग्यो भनेर नकिन्ने, त्यो बानी चाहिँ बसाल्नुपर्छ। अर्को भनेको रुल्स अफ 72। सो त्यसमा चाहिँ मेनली भनेको चाहिँ इन्ट्रेस्ट चाहिँ कति वर्ष अथवा कति टाइममा चाहिँ डबल हुन्छ भनेर चाहिँ देखाउँछ। सो त्यो चाहिँ आफ्नो आफ्नो हिसाबले चाहिँ त्यो बेनिफिसियल हुन्छ। र लास्टली spend from your heart rather than regretting it later.